Galaxy News Hour live. देशमा व्यवसाय गर्न अनुकूल वातावरण नहुँदा धेरै उद्योगी व्यवसायी आजित छन्। ठूला परियोजना स्थानीयको अवरोधदेखि सरकारको झन्झटिलो प्रक्रिया र अव्यवहारिक कर प्रणालीसम्मका समस्या उद्योगी व्यवसायीले भोगिरहेका छन्। यिनै कारणले स्वदेशमै केही न केही इलम गर्न भनेर विदेशबाट उत्साहका साथ फर्केका युवा झन् निराश हुनु परेको कैयौं घटना छन्। यसमाथि बैंकको ब्याज दर उतार चढाव उद्योग व्यवसायका लागि अर्को तगारो बनेर तिर्सिन्छ। अहिले कतिपय व्यवसायी चर्को ब्याज दरका कारण ऋण तिर्न नसक्ने भन्दै हात उठाइरहेका छन्, सरकारसँग गुहार मागिरहेका छन्। एक युवा उद्यमीले ऋण तिर्न नसकेको कारण समेत उल्लेख गरी संसद भवन बाहिरै आत्मदाह गरेपछि बैंक तथा वित्तीय संस्थाप्रति जनधारणा झन् नकारात्मक बनेको छ। यस्तो बेला सरकार र नियामक निकायले समस्याको पहिचान गरी समाधानको खोजी गर्नुपर्ने हो, तर यसतर्फ कतै पनि सार्थक पहल चालेको पाइँदैन। त्यसो त राजनैतिक र प्रशासनिक शक्तिको आडमा ऋण लिने अनि अनेक बहाना निकालेर नियतवश नतिर्ने एउटा वर्ग उहिलेदेखि सक्रिय छ। उनीहरूले ब्याङ्कको पैसा आफ्नै पैतृक सम्पत्ति जस्तो गरी प्रयोग गर्दै आएका छन्। यसले अरू पनि व्यवसायलाई शक्तिको आड लिन सके ऋणबाट मुक्ति पाइन्थ्यो कि भन्ने भावना जगाएको देखिन्छ। जस्तो कि विभिन्न शक्तिको आडमा धेरै ब्याङ्क तथा वित्तीय संस्थाको ठूलो रकम ऋण बापत लिएर नतिरी बसेका व्यवसायी दुर्गा प्रसाई कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका छन् र उल्टै ब्याङ्कलाई ऋण नतिर्ने धम्की दिएर व्यवसायीको असन्तुष्टिलाई आफ्नो ढाल बनाउँदैछन्। अर्कोतिर उनले धर्म, राष्ट्रियताको रक्षा लगायतका राजनैतिक नारा लगाएर संगठन विस्तार गर्दैछन्। देशमा अराजकता बढाएर धमिलो पानीमा माछा मार्न खोज्ने अरू पनि यस्ता अनेक आवरणमा देखिन सक्नेछन्। त्यसैले वास्तविक समस्या र जायज मागको समयमै सम्बोधन गर्दै अराजकता नियन्त्रणको कदम चाल्न ढिला नगरियोस्। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। अब हेडलाइन्स। मन्त्रालयहरूमा लामो समय नेतृत्वविहीनता र छिटो मन्त्री हेरफेरले प्रशासनिक संरचना भद्रगोल। सरकार विस्तार राष्ट्रपतिको चुनावपछि मात्र हुने। बैंकको ब्याज वृद्धि र ऋण ताकेतालाई लिएर विरोध गर्ने क्रम बढ्यो। ऋण नतिर्न विभिन्न ठाउँमा संगठनिक अभियान। अर्थशास्त्री भन्छन् वित्तीय अराजकताको जोखिम। कांग्रेस सांसद टेक बहादुर गुरुङ भ्रष्टाचार मुद्दामा दोषी ठहर। फागुन 25 गते सजाय सुनाइने। दिल्लीका उपमुख्यमन्त्री सिसोदियालाई सीआईबीले नियन्त्रणमा लिएपछि भारतको राजनीति तरङ्गित। केन्द्र सरकारको तानाशाही कदम भन्दै आम आदमी पार्टी विरोधमा। र 19 वर्ष मुनिको आइसिसी विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको लगातार चौथो जित। मलेसिया 10 विकेटले पराजित। अब युएईलाई हराए विश्वकप खेल्न पाउने। प्रधानमन्त्री पुष्पकमल दाहालले एमालेलाई 2 महिनामै धोका दिएर फागुन 12 मा नयाँ गठबन्धन बनाए। नयाँ गठबन्धनमा दाहालले राप्रपालाई पनि समावेश गरेनन्। राप्रपा र एमाले दुवै सरकारबाट बाहिरिएपछि अहिले 16 मन्त्रालयको नेतृत्व प्रधानमन्त्री दाहालले गरिरहेका छन्। तर नयाँ गठबन्धनमा मन्त्रालय भागबण्डाबारे छलफल नै भएको छैन। राष्ट्रपति निर्वाचनका लागि भोलिदेखि चैत 5 गतेसम्म आचार संहिता लागू हुँदैछ, जसका कारण मन्त्री परिषद तत्कालै विस्तार हुने देखिँदैन। 8 दलीय नयाँ गठबन्धनमा रहेका दलमध्ये अहिले 2 दल अर्थात् माओवादी केन्द्र र जनमत पार्टी मात्र सहभागी छन्। माओवादी केन्द्र र जनमत दुवै पुस 10 गते बनेको गठबन्धनमा सहभागी दल हुन्। त्यतिखेरको गठबन्धन छिन्न भिन्न भइसकेको छ। नयाँ गठबन्धनमा रहेका मध्ये राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टीले सरकारमा जाने विषयमा प्रष्ट धारणा सार्वजनिक गरेका छैनन्। नेपाली कांग्रेस, जनता समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टीले सरकारमा सहभागी हुन चाहेका छन्।
प्रधानमन्त्री दाहाल स्वयंले एमाले सरकार नछाड्दै नयाँ समीकरण अनुसार मन्त्री परिषद हेरफेर हुने सार्वजनिक रूपमै भनिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रापरपा र एमाले सरकार छाडेपछि दाहालको काँधमा 16वटा मन्त्रालय छन्। तर कुन दलले कुन मन्त्रालय लिने भन्ने विषयमा नयाँ गठबन्धनमा छलफल नै भएको छैन। गठबन्धनमा भने राष्ट्रपतिको निर्वाचनपछि मात्र मन्त्री परिषद विस्तार गर्ने अनौपचारिक सहमति बनेको छ। अहिले त हाम्रो त मूलभूत रूपले हाम्रो ध्यान राष्ट्रपतिकै निर्वाचनमा केन्द्रित छ। राष्ट्रपतिको निर्वाचनपछि उपराष्ट्रपतिको निर्वाचन हुन्छ। अब यो बिचमा अब प्रधानमन्त्रीजीले संविधानको व्यवस्था बमोजिम विश्वासको मत पनि लिन प्रतिनिधि सभामा प्रस्तुत हुनुपर्छ। उहाँले विश्वासको मत लिने तयारी के गर्नु भएको छ, उहाँले त्यो सोचिरहनु भएको छ होला। हाम्रो ध्यान अहिले राष्ट्रपतिकै निर्वाचनमा हो। प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तारमा यसअघि मन्त्रालय भागभण्डामा असन्तुष्ट जसपा र जनमत पार्टीको चित्त बुझाउनु पर्नेछ भने अनुसारको मन्त्रालय नपाएको भनेर यसअघि जसपा सरकारमै गएको थिएन भने खानेपानी मन्त्रालय जनमत पार्टीको रोजाइको होइन। यस्तै एमाले राष्ट्रपतिको उम्मेद्वारका रूपमा प्रस्ताव गर्दा पनि नयाँ गठबन्धनमा सहभागी भएका एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको पनि चित्त बुझाउनु पर्नेछ। मन्त्रालय भागभण्डाको विषयमा प्रवेश नगर्दै दाहाल सामु फेरि विश्वासको मत लिनुपर्ने स्थिति आइलागेको छ। रापरपा र एमाले समर्थन फिर्ता लिएकाले दाहालले चैत 12सम्म विश्वासको मत लिइसक्नुपर्नेछ। माओवादी केन्द्रमा मन्त्री परिषद विस्तार अघि नै विश्वासको मत लिने कि भन्ने विषयमा छलफल भइरहेको छ, तर मिति भने तय भएको छैन। कुरा हो अब अहिले नयाँ ढङ्गले एउटा परिस्थिति विकास भएको छ। यो नयाँ ढङ्गको परिस्थिति विकासमा यो 2-4 दिन जुन ढङ्गले एउटा राष्ट्रपतिकै चुनावमै हामी केन्द्रित छौँ, त्यसकारण यो मन्त्री परिषद विस्तारको कुरा पनि सम्भवतः मलाई लाग्छ हाम्रो यो राष्ट्रपतिको निर्वाचन पछाडि नै यसलाई व्यवस्थित ढङ्गले केही छलफल पनि गर्नुपर्ने हुन्छ। कोलिसन दलभित्र सरकारबाट निस्किसकेको अवस्थामा कुन कुन पार्टी सरकारमा इन्ट्री गर्ने त्यो कुरोको पनि टुङ्गो लगाइसकेपछि अनि त्यसपछि अब मन्त्री परिषदको विस्तार हुने कुरा हुन्छ र मलाई लागेको कुरा चाहिँ यस पछाडि नै हुन्छ भन्ने मैले बुझेको छु। अहिले प्रधानमन्त्री कार्यालय सहित 22 मन्त्रालय छन्। पुस 11मा सरकार गठन हुँदा माओवादी केन्द्रको भागमा भौतिक पूर्वाधार, पर्यटन, सञ्चार तथा सूचना प्रविधि र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मात्र परेका थिए। दाहालले अबको विस्तारमा गृह माओवादी केन्द्रसँगै नै राख्न चाहेका छन्। सरकारमा सहभागी हुने अधिकांश दलको रोजाइमा गृह, अर्थ, परराष्ट्र पर्ने गरेको छ। काङ्ग्रेस, जसपा, एकीकृत समाजवादीले भागभण्डालाई लिएर औपचारिक रूपमा छलफल नभए पनि ती मन्त्रालयमा दाबी गर्न थालिसकेका छन्। दाहालले नागरिक उन्मुक्ति र लोकसभालाई पनि मनाउनु पर्नेछ। एउटै दलभित्र त आकर्षक मन्त्रालय पाउन निकै दौडधुप हुने गरेकामा 8 दलीय गठबन्धनमा मन्त्रालय भागभण्डालाई लिएर निकै रस्साकसी हुने देखिन्छ। भागभण्डा नहुँदै गठबन्धन दलभित्र मन्त्री बन्नका लागि लबिङ सुरु भइसकेको छ। क्यामेरामा रिकेश सिंहका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। निर्वाचन मतदाताले आफ्ना अपेक्षा अनुसार काम गर्ने दललाई छानेर सरकारमा पुर्याउने माध्यम हो। मतदाताले नरुचाएका दल सरकार गठनको प्रक्रियामा सामेल हुनै पाउँदैनन्। 7 दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पुस 10मा प्रधानमन्त्री बने, तर उनले जनअपेक्षा अनुसार काम गर्ने भन्दा आफ्नो सत्ता सुरक्षित कसरी हुन्छ भन्नेमा मात्र ध्यान केन्द्रित गरेका छन्, जसका कारण 2 महिनामै सत्ता गठबन्धन भत्किएर 16 मन्त्रालय खाली हुन पुगेका छन्। ती मन्त्रालयले नेतृत्व कहिले पाउँछन् भन्ने टुङ्गो छैन। यसले दलहरू सेवा प्रवाहमा सुधार र विकासका जनचाहनाप्रति कति पनि गम्भीर छैनन् भन्ने फेरि पुष्टि गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुस 11 गते सानो आकारको मन्त्रीमण्डल बनाए, जसमा 3 जना विभागीय र 4 जना बिना विभागीय मन्त्री थिए। तत्कालीन गठबन्धनबीच शक्ति बाँडफाँडमा कुरा नमिलिसकेको भन्दै त्यति बेला बाँकी रहेका 18 मन्त्रालय प्रधानमन्त्री दाहालले आफैसँग राखे। पेचिलो अङ्कगणितका बीच प्रधानमन्त्री बनेका दाहालले विश्वासको मत लिएर आफ्नो कुर्सी सुरक्षित गरेपछि मात्र मन्त्री परिषद पुनर्गठन गर्न चाहँदा ती मन्त्रालयले मन्त्री पाउन झण्डै 1 महिना कुर्नु पर्यो। माघ 3 गते प्रधानमन्त्री दाहालले मन्त्री परिषद विस्तार गरे, तर सबै मन्त्रालयमा मन्त्री नियुक्त भएनन्। 18 मध्ये 16 मन्त्रालयले मन्त्री पाए, तर वन तथा वातावरण र युवा तथा खेलकुद मन्त्रालय खाली नै रहे। यी 2 मन्त्रालय जनता समाजवादी पार्टीको भागमा परेको थियो, तर उसले मन्त्रालय लिन मानेन, जसका कारण ती मन्त्रालय प्रधानमन्त्री दाहालले आफैसँग राखे। मङ्सिर 4 को निर्वाचनपछि नियुक्त प्रधानमन्त्रीले मन्त्री परिषदलाई पूर्णता दिएर जनतामा आशा जगाउने गरी काम गर्नुपर्नेमा 2 मन्त्रालयमा मन्त्री नियुक्त गर्नै सकेनन्। बरु मन्त्रीविहीन मन्त्रालय पालै पालो बढे। राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट गृहमन्त्री बनेका रवि लामिछानेले नागरिकता विवादमा माघ 13 गते सर्वोच्च अदालतको आदेशमा सबै पद गुमाए।
लामिछानेले 48 घण्टा नबित्दै नेपाली नागरिकता पुनः कायम गराएर गृह मन्त्रालयमा फर्किन चाहे पनि प्रधानमन्त्री दाहालले मानेनन्। उनले गृह आफैसँग राखे। गृह नपाएपछि राष्ट्रिय स्वतन्त्र पार्टी माघ 22 गते सरकारबाटै बाहिरियो। शिक्षा र श्रम मन्त्रालय पनि प्रधानमन्त्रीको काँधमा पुग्यो। पुस 26 गते काङ्ग्रेसले समेत विश्वासको मत दिएपछि प्रधानमन्त्री दाहाल रासोपालाई सरकारमा फर्काउनतिर लागेनन्, नयाँ गठबन्धन बनाउनतिर लागे। प्रधानमन्त्री बन्दा राष्ट्रपति एमालेलाई दिने सहमति गरेका दाहालले फागुन 12 मा काङ्ग्रेसलाई दिने गरी नयाँ गठबन्धन बनाए। प्रधानमन्त्री दाहाल किताब फेरेर नयाँ गठबन्धनमा लागेपछि फागुन 13 मा राप्रपा र 15 गते एमाले सरकारबाट बाहिरिए। राप्रपाले सम्हालेका 3 र एमाले सम्हालेका 8 मन्त्रालय प्रधानमन्त्रीकै काँधमा थपिए। उनले अरू मन्त्रीलाई जिम्मेवारी दिन सक्ने भए पनि 16 मन्त्रालयको चाबी आफैसँग राखेका छन्, जसका कारण राज्य प्रणाली नै भद्रगोल हुने अवस्थामा पुगेको छ। यो धेरै लामो समयसम्म मन्त्रालयहरूमा राजनीतिक नेतृत्वविहीन राख्नु हुँदैन। यसले कार्य सम्पादनमा असर पर्छ नै, यसमा दुई मत छैन। तर अहिलेलाई त्यो बनाउन थाल्दाखेरि यता निर्वाचन प्रभावित हुने, निर्वाचनमा ध्यान कम जाने अथवा निर्वाचनमा हुन सक्ने किसिमले समस्या नआओस् भन्ने पनि उद्देश्य होला। मन्त्रालय पहिले खाली भएका त थिएनन्, छोड्दै जाँदै गरेपछि त खाली हुने कुरा स्वाभाविकै भइहाल्यो। त्यसपछि अब छिटै परिपूर्ति गरेर अनि जनतालाई डेलिभरी दिने कुराकानी हुन्छ। निर्वाचन गर्नुको अर्थ नयाँ सरकारले नयाँ उत्साहका साथ काम गरोस् भन्ने हो। तर नयाँ सरकार गठनपछिको 2 महिनामा त्यस्तो कुनै अनुभूति हुन सकेको छैन। मन्त्रालयहरू नेतृत्वविहीन हुँदा त्यसको असर संसदमा पनि परेको छ। संसदले सरकारबाट काम पाउन सकेको छैन। सरकारको काम कारबाही पनि यसले अवरुद्धता आउँछ, गति दिँदैन। अर्को संसद क्रियाशील हुँदछ। जनताको प्रतिनिधिमूलक संस्था अहिले जनताका विभिन्न सरकारका विषयहरू संसदमा सांसदहरूले उठाउने कुरा, सरकारले त्यसको रेस्पोन्स गर्ने कुरा, कार्यान्वयन गर्ने कुरा पनि अवरुद्ध हुन्छ। सरकारका मन्त्रीहरू नभइसकेपछि संसदीय समितिहरूको काम पनि प्रभावित हुने र यसले अघि मैले भने जस्तै सरकारको चाहिँ अस्थिरताले गर्दा, सरकारको चाहिँ पूर्णता नहुनाले चाहिँ सिङ्गो हाम्रो राज्य प्रणालीका सबै अवयवहरूमा, सबै अङ्गहरूमा चाहिँ यसको नकारात्मक प्रभाव चाहिँ परेको मैले महसुस गरेको छु। त्यसो त अहिलेको स्थिति निम्तिनुको कारण हामीले अवलम्बन गरेको निर्वाचन प्रणाली पनि हो। अहिलेको प्रणाली अनुसार कुनै एक दलको बहुमत आउने अवस्था छैन। मङ्सिर 4 को निर्वाचनमा कुनै दलले पनि बहुमत पाएनन्। एक दलले बहुमत नपाएको र सरकार बनाउन धेरै दल मिल्नुपर्ने स्थितिले पनि सेवा प्रवाह र विकासका काम भन्दा नेताहरूको ध्यान कुर्सी आर्जनमा बढी केन्द्रित भएको हो। क्यामेरामा रिकेश सिंहका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। 2 महिनामै मन्त्रालयहरू भट्टाभट खाली हुनु अनि सत्ता समीकरण पनि फेरबदल भइरहनुले प्रशासनिक संरचनाका साथै समग्र राज्य प्रणालीमा कस्तो असर पर्छ भनेर ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेले पूर्व मुख्य सचिव बिमल कोइरालालाई सोधेकी छन्। मन्त्रालयमा मन्त्री खाली राखेर प्रधानमन्त्रीले कार्यभार लिनु भनेको काम नहुनु हो। एउटै शब्दमा काम नहुनु पर्यो भने प्रधानमन्त्री कहाँ लगाएर राखिदिए भयो। किनभने प्रधानमन्त्रीसँग भेट पनि हुँदैन, समय पनि हुँदैन। अब फेरि हाम्रोमा के छ भने यो राजनीतिक कार्यकारीहरूले प्रशासन र व्यवस्थापनको कामभन्दा बढ्ता राजनीति आफ्नै सत्ताको टिकडममा उनीहरू घुमिरहेको हुनाले यो प्रशासनिक निर्णयहरू त ओझेलमा पर्छन्। अब प्रधानमन्त्रीले सुन्नुहोस् न, अब 100 जति समितिका त अध्यक्ष छन्, के काम हुन्छ? एउटा बैठक बस्दैन। अर्थतन्त्रमा रक्तस्राव छ, त्यो रक्तस्रावलाई टाल्ने कसैले प्रयत्नै गरेन। खालि राजनीतिक अङ्कगणितमा अल्झिएर कसलाई पछार्ने, कसले कसलाई काखी च्याप्ने मै समय बितिरहेछ नि। हामीले देखिरहेछौँ जनताले के पाइरहेछ त। यसले गर्दा सरकारप्रति जनताको पत्यार पनि घट्दै जाँदैछ। एउटा यस्तो परिस्थिति सृजना हुँदैछ अथवा सङ्क्रमणको नाममा एउटा यस्तो बहाना सृजना हुँदैछ जसले गर्दा राज्यका सम्पूर्ण अङ्गहरू चाहिँ पङ्गु भएर काम नगर्ने अवस्थामा पुग्छन्। त्यो अवस्था त सृजना हुँदैछ। जुन बेला राजीनामा दियो, यो मन्त्रालय यसले हेर्ने, यो मन्त्रालय आफूभित्रकै मन्त्रीहरूमा बाँडिदिएको भए
त सजिलो हुन्थ्यो, काम त हुन्थ्यो नि। अब कामै रोकेर राजकाज चलाउँछु भन्नु त सोचेर हुँदैन। अब केही न्युज संक्षेपमा। विशेष अदालतले नेपाली काङ्ग्रेसका सांसद एवं पूर्व मन्त्री टेकबहादुर गुरुङलाई भ्रष्टाचारी ठहर गरेको छ। समाज कल्याण परिषदका नाममा रहेको भ्रिकुटी मण्डपको जग्गा भाडामा दिँदा भएको भ्रष्टाचारमा विशेष अदालतले गुरुङलाई दोषी ठहर गरेको हो। काङ्ग्रेसले मुद्दा विचाराधीन रहेकै अवस्थामा मङ्सिर 4 को निर्वाचनमा गुरुङलाई मनाङबाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार बनाएको थियो। निर्वाचनमा उनी विजयी भएका थिए। उनी सांसदको शपथ लिएको भोलिपल्टदेखि निलम्बनको अवस्थामा छन्। उक्त मुद्दामा विशेष अदालतले पूर्व मन्त्री बद्री न्यौपाने, समाज कल्याण परिषदका पूर्व सदस्य सचिव रविन्द्र कुमार यादव, पूर्व कोषाध्यक्ष कुञ्ज बिहारी प्रसाद चौधरी सहित 9 जनालाई दोषी ठहर गरेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 2075 माघ 21 गते 14 जना विरुद्ध 31 करोड 52 लाख 17 हजार रुपियाँ बिगो कायम गरी मुद्दा दायर गरेको थियो। अदालतका अध्यक्ष श्रीकान्त पौडेल तथा सदस्यहरू शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले 5 जनालाई भने सफाई दिएको छ। दोषी ठहरिएकाहरूलाई फागुन 25 गते सजाय निर्धारण हुने पेशी तोकिएको विशेष अदालतका प्रवक्ता दिपेन्द्रनाथ अधिकारीले जानकारी दिए। राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचनका लागि फागुन 17 देखि चैत 5 गतेसम्म आचार संहिता लागू हुने भएको छ। निर्वाचन आयोगले भोलिदेखि लागू हुने गरी आचार संहिता जारी गर्ने निर्णय गरेको छ। आचार संहिता तीनै तहका सरकार, मन्त्री, कर्मचारी, सुरक्षा निकाय, राजनैतिक दल, उम्मेद्वार लगायतलाई लागू हुनेछ। आयोगले मङ्सिर 4 गतेको प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा लागू गरिएकै आचार संहिता जारी गरेको हो। फागुन 25 गते राष्ट्रपति र चैत 3 गते उपराष्ट्रपतिको निर्वाचनको तालिका छ। राष्ट्रपतिका लागि 8 दलीय गठबन्धनका तर्फबाट नेपाली काङ्ग्रेसका रामचन्द्र पौडेल र नेकपा एमालेका सुभाष नेमुवाङ प्रतिस्पर्धामा छन्। नयाँ गठबन्धन बनेपछि केन्द्र र प्रदेश सरकारबाट बाहिरिने निर्णय गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रदेश 1 सरकार भनी तत्काल नछोड्ने भएको छ। प्रदेश 1 सरकारमा आफ्नो सहभागिता विशिष्ट परिस्थितिको रहेकाले तत्काल नछोड्ने निर्णय गरेको राप्रपाले जनाएको छ। राजनीतिक परिस्थिति अनुकूल रहँदासम्म सरकार नछोड्ने राप्रपा प्रदेश 1 का अध्यक्ष राम थापाले बताए। राप्रपाले प्रदेशतर्फ एमालेले नेतृत्व गरेका सरकार नछोड्ने र अन्य दलबाट नेतृत्व भएको सरकारबाट भने बाहिरिने रणनीति बनाएको छ। उसले सोमबार मात्रै बागमती प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो। प्रदेश 1 सरकारमा राप्रपा संसदीय दलका नेता भक्ति प्रसाद सिटौला मन्त्री छन्। नयाँ गठबन्धन बनेपछि प्रदेश 1 मा एमाले नेतृत्वको सरकार अप्ठ्यारोमा परेको छ। बागमती प्रदेश सरकारले हात्तीको आक्रमणबाट मृत्यु भएकाका परिवारलाई 1 लाख रुपैयाँ दिने भएको छ। आज बसेको मन्त्री परिषद बैठकले प्रदेशमा हात्तीको आक्रमणबाट मृत्यु भएकाका परिवारलाई 1 लाख रुपैयाँ दिने निर्णय गरेको हो। हालसालै मकवानपुरमा 2 र सिन्धुलीमा 1 गरी जंगली हात्तीको आक्रमणबाट 3 जनाको मृत्यु भएको छ। यस्तै मन्त्री परिषद बैठकले प्रदेश सुशासन केन्द्रका प्रमुख कार्यकारी निर्देशकले दिएको राजीनामा पनि स्वीकृत गरेको छ। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। अहिले देशका विभिन्न भागमा केही दिन यता बैंक तथा वित्तीय संस्था विरुद्ध विरोध र प्रदर्शन हुन थालेका छन्। चर्को ब्याज वृद्धि, धितो लिलामीका सूचना र बैंकले ऋण तिर्न गरिरहेको ताकेतालाई केही व्यापारी व्यवसायीले विरोधको विषय बनाएका छन्। उनीहरूले ऋण नै नतिर्ने र बैंकिङ कारोबार पनि नगर्ने सम्मको धम्की दिइरहेका छन्। संगठित असंगठित रूपमा भइरहेका यस्ता गतिविधिले प्रकारान्तरमा बैंक तथा वित्तीय संस्था अनि बैंकिङ प्रणालीमै नराम्रो असर पुर्याउन सक्ने अर्थशास्त्रीहरूले चेतावनी दिएका छन्। केही दिन यता देशका विभिन्न भागमा उद्योगी व्यवसायका विभिन्न समूह बैंक तथा वित्तीय संस्था विरुद्ध प्रदर्शन र नाराबाजी गर्दैछन्। ऋणीहरू चर्को ब्याज असुलेको र तरलता अभावको कारण देखाउँदै व्यवसाय गर्छु भन्नेलाई समेत ऋण नदिएको भन्दै कतिपय उद्योगी व्यवसायीले बैंकको विरोधमा अभियान नै चलाएर हिँडेका छन्। यसको अग्रपंक्तिमा देखिएका छन् झापाका विवादास्पद मेडिकल व्यवसायी दुर्गा प्रसाई। उनलाई समर्थन गर्नेको भिड पनि बढ्दै गएको देखिन्छ। गत साता झापामा त पूर्व राजा ज्ञानेन्द्र शाहदेखि थुप्रै व्यवसायी र अरू समर्थक नै भेला पारेर प्रसाईले बैंकरहरूलाई कालो मोसो दल्नु भन्दै उत्तेजक भाषण समेत गरे। हामीले बाँच्न पाऊँ, हामीले काम गर्न पाऊँ, हामीलाई काम गर्ने वातावरण भएन। हामी बाँच्न चाहन्छौँ,
भनेर हामीले यो अभियान सुरु गरेका हौँ। त्यही कुरा होइन भाइहरूको के हो भाइहरू? आफ्नो पक्षमा जुटेको समर्थनबाट उत्साहित प्रसाईले मङ्गलबार काठमाडौँमा झन् चर्को भाषण र नाराबाजी गरे। केही दिन अघि कृषि विकास बैंकको कार्यक्रममा राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले बैंकबाट ऋण लिएपछि फिर्ता गर्नुपर्ने भन्दै बैंक विरुद्ध सडक आन्दोलनका नाममा अराजकता प्रदर्शन गर्नु वित्तीय अपराध हुने टिप्पणी गरेका थिए। तर ब्याज वृद्धिका कारण असन्तुष्ट व्यवसायी संगठित हुने क्रम रोकिएको छैन। उता सुदूरपश्चिममा पनि बैंक तथा वित्तीय संस्थाको चर्को ब्याज दर विरुद्ध उद्योगी व्यवसायी दिनहुँ जसो प्रदर्शन गरिरहेका छन्। व्यापार व्यवसाय नै बन्द गरेर जुलुस र प्रदर्शनमा उत्रिएका उनीहरूले सोमबार पनि नेपाल राष्ट्र बैंकको कार्यालय र जिल्ला प्रशासन कार्यालय अगाडि प्रदर्शन गरे। उनीहरूले फागुन 18 देखि बैंक तथा वित्तीय संस्थाबाट कारोबार नगर्ने चेतावनी समेत दिएका छन्। नवलपुर र अन्य जिल्लातिर पनि बैंकहरू विरुद्ध प्रदर्शन हुन थालेको छ। सरकार र राष्ट्र बैंकले समयमै व्यवसायिका सरोकार सम्बोधन नगर्दा यो अवस्था आएको उद्योग वाणिज्य महासंघको बुझाइ छ। यो अहिले जुन आन्दोलन भनेर या जुन अभियानहरू चलाइरहेका छन्, बैंकको ब्याजै नतिर्ने या बैंकमा को सामान नतिर्ने, त्यो कुरोको हामी उद्योगी व्यवसायहरूले कहिले पनि समर्थन गर्न सक्दैन। त्यो गर्ने कुरा पनि होइन। हामीलाई राम्रो थाहा छ बैंकमा पनि तपाईँको जनताको पैसा छ। अहिले हाम्रो भनाइ भने के भनेदेखि उद्योगी व्यवसायहरू पनि बाँच्नु पर्यो, बैंक पनि बाँच्नु पर्यो र हाम्रो चाहिँ नि डिपोजिटरले पनि केही पैसा पाउनु पर्यो। हुन पनि वित्तीय संस्थाले पछिल्लो समय आक्रामक रूपमा ब्याज दर बढाएका छन्। ऋणीहरूका अनुसार 2 वर्ष अगाडि 7% लिएको ऋणको ब्याज अहिले 16% सम्म पुगेको छ। कोरोना महामारी र मन्दीतर्फ गइरहेको आर्थिक अवस्थाका कारण व्यापार व्यवसाय फस्टाउन सकेको छैन। ऋण समयमा चुक्ता नगर्दा कालो सूचीमा पर्नेको संख्या ह्वात्तै बढेको छ। गएको 7 महिनामा 16,050 ऋणी कर्जा सूचना केन्द्रको कालो सूचीमा परेका छन्। गत वर्षको यही अवधिको तुलनामा यो संख्या 129% बढी हो। 2078 को साउनदेखि माघसम्म 6,979 ऋणी कालो सूचीमा परेका थिए। आर्थिक गतिविधिमा आएको सुस्ती, उपभोग र उत्पादनमा कमी लगायतका कारण आय आर्जन घटेकाले यो अवस्था आएको र यस्तो बेला नियामक निकायहरूले नै मुख्य भूमिका निर्वाह गर्नुपर्ने जानकारहरू बताउँछन्। जुन बजारमा, जुन वित्तीय क्षेत्रमा, वित्तीय संरचनामा प्रतिस्पर्धाको वातावरण हुँदैन, मिलोमतोको आधारमा चाहिँ कुराहरू तय हुन्छ र कसैलाई चाहिँ लाभ दिने हुने हिसाब किताबले गुड गभर्नेन्सका कुराहरू हुँदैनन्, त्यस्तो अवस्थामा यस्तो अवस्था लामो समयसम्म रह्यो भने नीति निर्माताले न्याय दिनको लागि हस्तक्षेप गर्नुपर्ने हुन्छ। इलामका प्रेम प्रसाद आचार्यले गत माघ 10 गते संसद भवन अगाडि आत्मदाह गर्दा बैंक तथा वित्तीय संस्थाका कारण पनि उद्यम गर्न नसकेको टिप्पणी फेसबुकमा लेखेका थिए। त्यसपछि बैंकहरूप्रतिको असन्तोष झन विस्तारित र संगठित हुँदै गएको देखिन्छ। समस्याको समाधानमा सरकारको खासै ध्यान गएको देखिँदैन। 1 वर्षमा 3 चोटिसम्म सरकार परिवर्तन हुँदा यसमा जिम्मेवार को भन्ने प्रश्न छँदैछ। तर समयमै यसको सम्बोधन नगर्ने हो भने मुलुकको बैंकिङ प्रणालीप्रति नै अविश्वास बढ्ने र वित्तीय क्षेत्रमा अराजकता मौलाउने जोखिम देखिन्छ। जिल्ला ब्युरोको सहयोगमा बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। नेपालमा हाल 21 वाणिज्य बैंक र 30,000 भन्दा बढी सहकारी छन्। यी संस्थाबाट ऋण लिएर उद्योग व्यवसाय गर्नेको आँकडा ठूलो छ र यी संस्थामा विश्वास गरी निक्षेप राख्ने पनि धेरै छन्। वित्तीय संस्थाले सर्वसाधारणबाट लिएको रकम नै उद्योग व्यवसाय वा उत्पादनका लागि ऋण स्वरूप परिचालन गर्ने हो। ऋण लिएर उद्योग व्यवसाय सञ्चालन गर्न नसकिने अवस्था भएको भन्दै उद्योग वाणिज्य महासंघले पनि केन्द्रीय बैंक र सरकारसँग आफ्ना सरोकारहरू राखिरहेको छ। यही बेला ऋण नै नतिर्ने अडान राखी संगठित रूपमा अभियान चलाउँदै बैंकिङ क्षेत्रमा के कस्तो असर पर्न सक्छ भनेर हामीले नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसी र नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर चिरञ्जीवी नेपाललाई सोधेका छौँ।
यसलाई अप्ठ्यारोमा पार्दाखेरि त्यसले दीर्घकालीन रूपमा चाहिँ जहिले पनि बिजनेस इकोनोमी एज अ होल र त्यसले अल्टिमेटली एउटा सम्पूर्ण जनताहरूकै अवस्थामा पनि अप्ठ्यारो पार्न सक्ने स्थिति हुँदाखेरि यसलाई चाहिँ अलिकति रेस्पोन्सिबल भएर जानुपर्ने अवस्था हामी देख्छौँ र कुनै पनि समस्या स्पेसली ब्याङ्किङ जस्तो टेक्निकल उसमा चाहिँ समस्याको समाधान चाहिँ सडकबाट खोज्ने अवस्था चाहिँ कहिले पनि आउनु हुँदैन। यसको लागि चाहिँ सरकार तथा जुन एउटाले चाहिँ कुनै न कुनै रूपमा यसलाई तुरुन्त नै रोक्ने खालको व्यवस्था गर्नुपर्छ र नेपाल ब्याङ्कर्स एसोसिएसन चाहिँ यसको हामी घोर विरोध गर्छौँ। अनि यसमा यो ब्याङ्कबाट लिएपछि नतिर्ने भन्ने चाहिँ नि अब संसारमा कोही पनि हुँदैन, सही कुरा तपाईँलाई भन्दाखेरि। त्यसले गर्दाखेरि के हुन्छ भनेर भन्दाखेरि अहिलेको स्थितिमा अब केन्द्रीय ब्याङ्कले केही नीतिगत सुधारहरू गर्नुपर्ने भनेको, जसले गर्दाखेरि ऋणीहरू किन यसरी आक्रोशित भएको छन्, ऋणीहरूले एड्रेस गरेर त्यो गर्नु के अरे केही सुधार गर्नुपर्छ भने ब्याङ्कबाट पैसा लिएर नतिर्ने भन्ने हुँदैन। तिर्ने चाहिँ नि वातावरण चाहिँ नि सहजता मिलाइदिनुपर्छ। तिर्ने वातावरण सहजता मिलाइदियो भने त्यो स्थितिमा चाहिँ नि ऋणीहरूले तिर्ने स्थिति हुन्छ। ब्याङ्कमा त अहिले पैसा निक्षेप पनि अलिअलि कलेक्सन भयो भन्ने हुन्छ। त्यसले गर्दा निक्षेपकर्ताहरूमा चाहिँ नि एउटा डर त्रास चाहिँ नि हुनु भएन। उद्योगी व्यवसायलाई इलम गर्ने वातावरण राज्यले दिनुपर्छ, यसमा कुनै दुई मत छैन। तर ऋण लिएपछि सावा ब्याज भुक्तानी त गर्नै पर्छ। कुनै पनि बहानामा अटेरी गर्नेलाई कानुन बमोजिम कारबाही पनि गर्नुपर्छ। ऋण लिएपछि तिर्नु पर्दैन भन्ने सोच हावी हुने हो भने भोलि कसैले पनि बैङ्कमा निक्षेप जम्मा नगर्न सक्छ, किनकि ऋणमा जाने रकम पनि आम नागरिकको मेहनतकै पैसा हो। नेपालले 19 वर्ष मुनिको आइसिसी विश्वकप एसिया क्षेत्र छनौटमा लगातार चौथो खेल जितेको छ। नेपालले आज मलेसियालाई 10 विकेटले हरायो। मलेक क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मलेसिया 35 ओभर 3 बलमा 72 रनमा समेटियो। नेपालको कसिलो बलिङ सामु मलेसियाका कुनै पनि ब्याटर क्रिजमा टिक्न सकेनन्। मोहम्मद अकरम मलेकले सर्वाधिक 26 रन बनाए। मोहम्मद हरिसन र मोहम्मद शाहिरले 12-12 रन जोडे। अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। दिपेश कणेलले 10 ओभरमा 4 मेडनसहित 11 रन खर्चेर 4 विकेट लिए। 73 रनको सहज लक्ष्य नेपालले 9 ओभरमा बिना नोक्सानीमा पुरा गर्यो। दीपक बोहराले अभिजित 38 रन बनाए। अर्जुन कुमारले 21 रनमा अभिजित रहे। नेपालले यसअघि सिङ्गापुरलाई 96 र कुवेतलाई 243 रन तथा हङकङलाई 9 विकेटले हराएको थियो। लगातारको 4 जितपछि नेपाल 8 अङ्कसहित तालिकाको दोस्रो स्थानमा छ। समान 4 खेल जितेको युएई रन रेटका आधारमा शीर्ष स्थानमा छ। बिहिबार युएईलाई हराए नेपालले आगामी वर्ष श्रीलङ्कामा हुने 19 वर्ष मुनिको विश्वकप खेल खेल्न पाउनेछ। सर्वोच्च अदालतले अनुमति दिएपछि नाबालिग बलात्कारका अभियुक्त क्रिकेटर सन्दीप लामिछाने युएई जाने भएका छन्। उनको भिसा समेत लागिसकेको छ। तर अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले स्क्वाड परिवर्तनको अनुमति दिइसकेको छैन। नेपाल क्रिकेट संज्ञानले आइसिसीको स्वीकृति कुरिरहेको छ। इन्जुरीको अवस्थामा सहजै खेलाडी परिवर्तन गर्न सकिन्छ। टोलीमा इन्जुरीको समस्यामा पनि रहेको क्यानका म्यानेजर विनोद दासले जानकारी दिए। नेपालले बिहिबार युएईसँग खेल्दैछ। स्वीकृति आएको खण्डमा सन्दीपलाई युएईसँगको खेल खेल्ने गरी पठाउने क्यानले तयारी गरेको छ। सर्वोच्चले सोमबार सन्दीपलाई विदेश गएर खेल्न अनुमति दिन आदेश दिएको थियो। आदेश लगत्तै क्यानले भिसा प्रक्रिया अगाडि बढाएको थियो। भद्रपुर झापा गोल्ड कपको उपाधि त्रिभुवन आर्मी क्लबले जितेको छ। मेची रङ्गाशालामा आज मच्छिन्द्र क्लबलाई ट्राइब्रेकरमा 4-3 गोलले हराउँदै आर्मीले उपाधि जितेको हो। निर्धारित र अतिरिक्त समयमा दुवै पक्षबाट गोल हुन नसकेपछि ट्राइब्रेकरबाट निर्णय लिएको थियो। पेनाल्टीमा आर्मीका जितेन्द्र कार्की, सन्तोष केसी, प्रज्वल गुरुङ र सुशान्त चौधरीले गोल गरे। मच्छिन्द्रका दिवाकर चौधरी, सुजल श्रेष्ठ र दिपेश घलेले गोल गरे। रञ्जित धिमाल र देवेन्द्र तामाङको प्रहार आर्मीका गोलकिपर सुमित श्रेष्ठले बचाए। उपाधिसँगै आर्मीले 13 लाख र दोस्रो भएको मच्छिन्द्रले 7 लाख प्राप्त गरेका छन्। बुढासुब्बा गोल्ड कपको सेमिफाइनल समीकरण पुरा भएको छ। अन्तिम क्वार्टर फाइनलमा आज बङ्गलादेशको केबिपिएस क्लबलाई
टाई ब्रेकरमा 3-1 गोलले पराजित गर्दै एन्फा मोरङ सेमिफाइनल प्रवेश गरेको हो। निर्धारित 90 मिनेटको खेल गोलरहित बराबरीमा सकिएपछि खेलको निर्णय टाई ब्रेकरबाट लिएको हो। एन्फा मोरङले सेमिफाइनलमा क्यामरूनको एभेनियर क्लबसँग खेल्नेछ। भोलि हुने पहिलो सेमिफाइनलमा काँकडभिट्टा फुटबल ट्रेनिङ सेन्टर र भारतको युकेएफसी बीच प्रतिस्पर्धा हुनेछ। अखिल नेपाल फुटबल संघ एन्फाले प्रधानमन्त्री कप त्रिदेशीय फुटबल प्रतियोगिता आयोजना गर्ने भएको छ। चैत्र 7 देखि 16 गतेसम्म काठमाडौँमा हुने प्रतियोगितामा नेपाल, लाओस र भुटानले प्रतिस्पर्धा गर्ने एन्फाका अध्यक्ष पंकज विक्रम नेमवाङले जानकारी दिए। स्यासल फुटबल मैदानको उद्घाटन कार्यक्रममा अध्यक्ष नेमवाङले प्रधानमन्त्री पुष्पकमल दाहाललाई त्रिदेशीय कप फुटबल प्रतियोगिताका लागि प्रस्ताव गरेका थिए। प्रस्ताव प्रधानमन्त्री दाहालले स्वीकारेको अध्यक्ष नेमवाङले जानकारी दिए। दशरथ रङ्गशालाको विकल्पका रूपमा हेरिएको स्यासल फुटबल मैदान उद्घाटन गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले आज मैदान उद्घाटन गरेका हुन्। मैदान ललितपुर महानगरपालिका 9 स्थित बागमती किनारमा करिब 49 रोपनी क्षेत्रफलमा फैलिएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले 2059 देखि टेक्निकल सेन्टरको रूपमा प्रयोग गर्दै आएको मैदानको 2074 देखि स्तरोन्नति गर्न थालिएको थियो। स्तरोन्नतिमा 33 करोड 50 लाख 94 हजार रुपैयाँ खर्च गरिएको थियो। एन्फाले आसन्न ए डिभिजन लिगका खेल यसै मैदानमा खेलाउने तयारी थालेको छ। लिग शुक्रबारदेखि हुँदैछ। फागुन 23 गते हुने एनएसजेएफ पल्सर स्पोर्ट्स अवार्ड अन्तर्गत 4 विधाको मनोनयन सार्वजनिक गरिएको छ। वर्षको उत्कृष्ट पुरुष खेलाडीमा राष्ट्रिय क्रिकेट टोलीका कुशल भुर्तेल र दिपेन्द्र सिंह ऐरी, राष्ट्रिय फुटबल टोलीका कप्तान किरण चेम्जोङ, रञ्जन विष्ट तथा ब्याडमिन्टनका प्रिन्स दाहाल मनोनयनमा छन्। वर्षको उत्कृष्ट महिला खेलाडीमा भलिबलकी अरुणा शाही, राष्ट्रिय क्रिकेट टोलीकी कप्तान रुबिना छेत्री र सितारा मगर, एथलेटिक्सकी पुष्पा भण्डारी तथा बक्सिङकी पूनम रावल मनोनयनमा परेका छन्। यस्तै युवा खेलाडीतर्फ फुटबलमा मनिष डाङ्गी र प्रीति राई, बक्सिङका छिरिङ वाङदी शेर्पा, ब्याडमिन्टनकी रसिला महर्जन र भलिबलकी उषा भण्डारी मनोनयनमा परेका छन्। प्रशिक्षकको मनोनयनमा फुटबलका अब्दुल्लाह अल्मुतायरी, क्रिकेटका डेभ वाटमोर, पारा तेक्वान्दोका कविराज नेगी, बक्सिङका दीपक महर्जन र भलिबलका जगदीश भट्ट परेका छन्। खेलकुद पत्रकार मञ्चले समिति गठन गरेर मनोनयनमा पर्ने खेलाडी तथा प्रशिक्षक छनौट गरेको हो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। यातायात व्यवसायलाई एकीकृत गरी एउटै छानाबाट व्यवसाय सञ्चालन गर्ने उद्देश्यसहित 2078 कार्तिकबाट रूपन्देहीको बुटौलमा ट्रान्सपोर्ट भिलेज अर्थात् ढुवानी ग्राम सञ्चालनमा ल्याइयो। देशकै नमुना बनाउने भन्दै सुरु गरेको ट्रान्सपोर्ट भिलेजमा पहुँच मार्ग लगायत पूर्वाधार निर्माण नहुँदा व्यवसायी समस्यामा परेका छन्। बुटोल उपमहानगरपालिका 12 स्थित ढवाहामा सञ्चालनमा आएको ढुवानी ग्राम सडक लगायतका पूर्वाधार नहुँदा नियमित सञ्चालनमा समस्या आएको छ। रूपन्देही परिवहनको 13.5 करोड र बुटोल उपमहानगरपालिकाको 25 करोड लागतमा ढुवानी ग्राम निर्माण भएको हो। चमेना गृह, स्वास्थ्य चौकी, टायर तथा मोटर पार्ट्स लगायतका लागि अति आवश्यक पूर्वाधार सञ्चालनमा नहुँदा ढुवानी ग्रामको महत्त्व नै ओझेलमा परेको छ। व्यस्त शहरी क्षेत्रमा हेभिलोड सवारी नियन्त्रण, ट्राफिक समस्या समाधान साथै एकै स्थानबाट देशभर ढुवानी गर्ने उद्देश्यसहित सार्वजनिक तथा निजी साझेदारी क्षेत्र योजना अनुसार निर्माण भएको ट्रान्सपोर्ट भिलेजसम्म पुग्ने बाटो यकिन नहुँदा ढुवानी ग्रामको अस्तित्व नै धरापमा परेको व्यवसायी बताउँछन्। समस्या मेन कुरा बाटो, अनि यहाँ डाइरेक्ट आउने बाटो नभएर अनि गाडी आउँदाखेरि समस्या, बाटोलाई लोकेसन दिनलाई, बाटोको लोकेसन दिनलाई त्यो समस्या भयो। अनि फाइदा भन्नाले बजारमा चाहिँ ट्राफिक समस्याले गर्दाखेरि गाडी लाउनदेखि लिएर लोड अनलोड गर्नलाई बाटोमा समस्या हुने। अब सबै सटरभित्र गाडी नजाने, बाटोमा लाउँदाखेरि पब्लिकदेखि लिएर ट्राफिक समस्या सबैले गर्दाखेरि यहाँ चाहिँ त्यो मात्रै फाइदा हो। अब यहाँ अब व्यवसायको हिसाबले व्यवसाय पनि अब कम्ती नै हुने भयो, 10-15% त त्यसै पनि डाउन भइहाल्छ। ढुवानी ग्राम बन्ने भएपछि खुसी भएका व्यवसायी हिजोआज व्यावसायिक असहजता, धुवाँ धुलो, पहुँच मार्ग र पूर्वाधार अभावका कारण शास्ति खेपिरहेका छन्। स्थानीयवासीले दैनिक धुवाँ र धुलोको कारण देखाउँदै बाटो अवरोध गर्दा थप समस्या भएको व्यवसायीको गुनासो छ। हाम्रो उद्देश्य सबैले एकै ठाउँमा बसेर सबै व्यवसायलाई राहत दिउँ भन्ने हिसाबले एकै ठाउँमा आइयो। जुन हामी उत्साह आएको थियौँ त्यो हिसाबले हामी यहाँ परिमार्जित हुन सकेका छैनौँ। कारण के भने व्यवसायहरूको
व्यापारीहरूको माल त सबै आयो, सबैलाई व्यापारीहरूलाई सहज भयो। तर यहाँको धुलो बाटो पहुँच मार्ग नहुँदा यताउति छिरेको गर्नुपर्ने स्थितिले गर्दा गाडीवालादेखि लिएर सानो गाडीदेखि लिएर ठुला गाडीहरू सब हतोत्साही भएर यो यसरी पलायन हुने स्थिति मैले देख्दैछु। सार्वजनिक निजी साझेदारी मोडलमा मुलुककै पहिलो नमुनाको रूपमा परिचय स्थापित गरेको ढुवानी ग्राम बुटवलको गौरव योजना हो। तर 16 महिनादेखि सञ्चालनमा रहेको ढुवानी ग्राममा पूर्वाधार विकास तथा बजेट व्यवस्थापन लगायतमा तालुकदार निकायले चासो नदिएको पाइएको छ। अहिले पूर्ण रूपमा हामीलाई आवश्यक पर्ने जस्तो स्वास्थ्यको हिसाबले पनि उपयुक्त देखिएको छैन। यहाँ धुलो धुवाँ बाहेक धेरै नै छ, तपाईँ पनि देखिसक्नु भएको छ। र स्थानीयहरू यहाँ आउनुहुन्छ, धुलो भयो धुवाँ भयो भन्नुहुन्छ, बाटो छेक्नुहुन्छ। अब हामी भित्रै धुलो खाइरहेछौँ, हामी गएर बाटो छेक्ने गेट लाउने त अब मिलेन। अब हामीले यो विषयमा नगरपालिकासित बारम्बार गएका छौँ। राजमार्गबाट 3.6 किलोमिटरको दूरीमा रहेको ढुवानी ग्राम निर्माणको क्रममा सो क्षेत्रमा पुग्ने पहुँच मार्ग, ढल तथा नाली निर्माण साथै बाइपास सडक निर्माण गरी दानव नदी करिडोरमा जोड्ने बताइए पनि काम अघि बढेको छैन, जसले गर्दा दैनिक मालवाहक सवारी साधन सञ्चालनमा कठिनाई भइरहेको छ। 49वटा सेड रहेको उक्त भिलेजमा सबै सेडमा व्यवसायी छन्, तर व्यवसायप्रति व्यवसायी आफै असन्तुष्ट देखिन्छन्। फरक अब व्यापारको हिसाबले फरक हेर्नु पर्यो भने त फरक त छ। पहिला हामी बजारमा थियौँ, अहिले टाढा आयौँ। पार्टीहरूलाई नै गाह्रो छ, 1-2 पोका माल यहाँ पठाउनु पर्यो भने त्यसमा नि समस्या छ। चाहिएको बेलामा हामीले गाडी पठाउन सकेका छैनौँ, कहिलेकाहीँ गाडीको समस्या पर्न सक्छ। त्यो कारणले गर्दा अलि व्यापारमा अप्ठ्यारो भइरहेछ यहाँ। ढुवानी ग्राममा भण्डारण कक्ष, कार्यालय, विद्युत, खानेपानी, स्नानघर, शौचालय, विश्राम कक्ष, ढल तथा नली, प्राथमिक उपचार कक्ष, सुरक्षागार्ड कक्ष र सूचना कक्ष निर्माण गरिने भनिए पनि अधिकांश पूर्वाधार बनेका छैनन्। ढुवानी ग्रामलाई व्यवस्थित बनाउनतर्फ तालुकदार निकाय चनाखो रहन आवश्यक देखिन्छ। ग्यालेक्सी फोकेका लागि रूपन्देहीबाट शिव डुम्रेको रिपोर्ट। प्रदेश 1 को राजधानी विराटनगरमा निर्माणका लागि ठेक्का लागेका 3वटा आकर्षक पुल अधुरै छोडिएको छ। महानगरको अघिल्लो कार्यकालमै ठेक्का सम्झौता गरेको भए पनि अहिलेको नेतृत्वले पुल निर्माण अघि बढाउन नचाहँदा अधुरै भएको हो। महानगर प्रमुख नागेश कोइराला र केही स्थानीय नेताको घर अगाडि पर्ने भएकाले पुल अर्को स्थानमा सार्ने तयारी थालिएको छ। नगरको कञ्चनबारी, बरगाछी र पाञ्चाली मोडमा आकाशे पुल निर्माण गर्न 77 साल माघमा ठेक्का सम्झौता भएको थियो। 2 करोड 47 लाख रुपैयाँ लागतमा निर्माण हुने आकाशे पुलको 77 साल चैत 2 गते तत्कालीन नगर प्रमुख भीम पराजुलीले शिलान्यास गरे। विराटनगर स्थित कञ्चनबारीमा आकाशे पुल निर्माणको ठेक्का पाएको जोशी आरके जेवीले महानगरबाट 5 लाख रुपैयाँ पेस्की लिएर काम अघि पनि बढायो। एकातर्फको जग बनाइसकेर अर्कोतर्फको जगमा काम सुरु भएपछि राजनीतिक दलका नेताले नै निर्माणमा अवरोध गरे। आफ्नो जमिनमा पुल निर्माण गरेको भन्दै उच्च अदालतले विराटनगरमा मुद्दा दायर गरेपछि निर्माण कार्य अवरुद्ध भयो। त्यस्तै पाञ्चाली मोडमा कला बिल्डर्सले जग बनाउनका लागि खाल्डो खनेको थियो। यस स्थान नगर प्रमुख नागेश कोइरालाको जमिन अगाडि पर्छ। यस स्थानमा पुल नबनाउन उनले नगर प्रमुख बन्नु अघि नै दबाब दिँदै आएका थिए। हामीले चाहिँ खारेजीमा लाने हो कि भनेर चाहिँ अस्ति सल्लाह गर्न कार्यपालिका बैठकमा मैले पेश गरेको थिएँ। 4 नम्बर वडा अध्यक्षज्यूले चाहिँ हामी 4 नम्बर वार्डमा बनाउँछौँ भनेर भन्नुभयो। ठिकै छ, उहाँले क्लियर गरेर दिनुहुन्छ, हामी बनाइदिन्छौँ, त्यसमा समस्या होइन। तर अन्य ठाउँमा जहाँ चाहिँ जनताहरू चाहनुहुन्न, विराटनगरवासी चाहनुहुन्न, त्यो ठाउँमा राख्ने कुरा पनि भएन, होइन। र ह्यापनिङ ठाउँमा राख्नु, जहाँ चाहिँ मान्छे ओहोरदोहोर गर्छ त्यो ठाउँमा राख्ने हो। लगेर चाहिँ कुना जोगबनीको कुनामा राखेर त काम छैन त्यसको। यी 2 आकाशे पुल जस्तै स्थानीयवासीको अवरोध र महानगरको व्यवस्थाका कारण बरगाछीमा निर्माण हुने भनिएको आकाशे पुलको काम पनि सुरु हुन सकेको छैन। महानगरले निर्माण गर्ने आकाशे पुल अन्यत्र सार्ने गरी नगर प्रमुख कोइरालाले नगर परिषद बैठकमा प्रस्ताव पेश गरेका छन्। यता काम अघि बढेर पनि रोकिएपछि आफूलाई नोक्सानी भएको निर्माण कम्पनीको गुनासो छ। हामीले चिठी दर्ता गरायौँ, हाम्रो क्षतिपूर्ति कमसेकम तपाईँले नबनाउन सके पनि, तपाईँले हामीलाई ठाउँ नदिए सके पनि, अब ठेका तपाईँको 76-77 को ठेका हो, नदिए पनि हामीलाई तपाईँहरूले क्षतिपूर्ति उपलब्ध गराइदिनु। हाम्रो सबै सामान तपाईँको राखिरहेको छ, तपाईँहरूको निर्देशनमा हामीले सामान बनायो। सामान त्यति कोरोनाको बेला पनि हामीले इन्डियाबाट सबै सामान ल्याएर, त्यस्तो बेलामा पनि हामीले सबै मान्छे ल्याएर काम गऱ्यौँ। सबै हाम्रो यार्डमा अहिलेसम्म सामान तपाईँको राखिरहेको छ सबै। हामीले पटक भन्दा पनि अहिलेसम्म केही पनि उहाँहरूको तर्फबाट केही पनि छैन, पुरै ठेका अनियलमा छ। आकाशे पुलको जग कङ्क्रिट र बाँकी संरचना स्टिलको बनाउने गरी पुलको डिजाइन गरिएको थियो।
जग बनाउन कञ्चनबारी र पाञ्चाली मोडको सडक छेउमा खनेको खाल्डो त्यत्तिकै छोडिएको छ। एकातर्फ पर्याप्त अध्ययन नगरिकन योजना अघि बढाउँदा समस्या भएको छ भने अर्कोतर्फ विकासमा व्यक्तिगत स्वार्थ खोजिँदा राज्यको लगानी खेर जाने अवस्था आएको छ। ग्यालेक्सी फोकेका लागि विराटनगरबाट गगन नुनिया र राजु पौडेलको रिपोर्ट। दिल्लीका उपमुख्यमन्त्री मनीष सिसोदियालाई मदिरा नीति बनाउँदा भ्रष्टाचार गरेको आरोपमा केन्द्रीय अनुसन्धान ब्युरो सीबीआईले हिरासतमा लिएपछि भारतको राजनीति तरङ्गित बनेको छ। उनको गिरफ्तारीलाई लिएर राजनीतिक आरोप प्रत्यारोप सुरु भएको छ। आम आदमी पार्टीले देशव्यापी विरोध गर्दै सिसोदियाको गिरफ्तारीलाई केन्द्र सरकारको तानाशाही कदम भनेको छ। उसले सत्तारूढ भाजपामाथि राजनीतिक दुश्मनीका कारण सिसोदियालाई पक्राउ गरेको आरोप लगाएको छ। भाजपाले भने गिरफ्तारीलाई सही भनेको छ। जो मेरे खिलाफ केस कर रखा है वो दिल्ली में एक्चुअली ऑपरेशन लोटस को कामयाब करने के लिए इल्जाम लगा रहे हैं। केही महिनादेखि अनुसन्धान गरिरहेको सिआइबीले सोधपुछका लागि आइतबार सिसोदियालाई बोलायो। 8 घण्टाको सोधपुछपछि सिआइबीले उनलाई छोड्न मानेन, हिरासतमा लियो। दिल्लीको एक अदालतले उनलाई एक साता अर्थात् मार्च 4 सम्म हिरासतमा लिएर अनुसन्धान गर्न अनुमति दिएको छ। सिसोदियाको गिरफ्तारीले भारतीय राजनीतिमा भने तरङ्ग ल्याएको छ। आम आदमी पार्टी र भाजपाका नेताहरू गिरफ्तारीको विरोध र समर्थनमा उभिएका छन्। आम आदमी पार्टीका संयोजक एवं दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले सिसोदियालाई निर्दोष भनेका छन्। उनले केन्द्र सरकारमाथि राजनीतिक प्रतिशोध साधेको आरोप लगाएका छन्। भाजपाले भने सिसोदियाको गिरफ्तारी जायज भएको बताएको छ। उसले मुख्यमन्त्री केजरीवाललाई पनि पक्राउ गर्नुपर्ने आवाज उठाएको छ। आफू पछिका प्रभावशाली नेता सिसोदियाको गिरफ्तारीले केजरीवाल अप्ठ्यारोमा परेका छन्। दिल्ली सरकार पनि समस्यामा परेको छ। दिल्ली सरकारले आगामी आर्थिक वर्षको बजेटको तयारी गरिरहँदा सिसोदिया पक्राउ परेका हुन्। बजेटको सबै काम सिसोदियाले नै हेरिरहेका थिए। उनलाई हिरासतमा राखेपछि बजेटको तयारी प्रभावित भएको छ। यो घटनाक्रमले केही महिनामा मध्य प्रदेश, राजस्थान र छत्तीसगढमा हुने चुनावमा आम आदमी पार्टीलाई असर गर्ने कतिपयको विश्लेषण छ। विश्लेषकहरूले सिसोदियाको गिरफ्तारीले संगठन विस्तार गर्दै 2024 को आम चुनावमा देशव्यापी रूपमा पार्टीको बलियो उपस्थिति देखाउने केजरीवालको रणनीतिमा ठूलो धक्का लागेको रूपमा लिएका छन्। यस वर्ष निकै ढिलो गरी फागुन दोस्रो साता मात्रै छिटफुट हिउँदे वर्षा र उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिउँ परेको छ। 6 महिनापछि हिउँ परेपछि दोलखाको पर्यटकीय स्थल कालिङचोक, खरीढुङ्गा, सैलुङ क्षेत्र आकर्षणको केन्द्र बनेको छ। हिउँ पर्न थालेपछि पर्यटक बढ्ने अपेक्षामा यस क्षेत्रका होटल व्यवसायी पनि खुसी भएका छन्। कालिङचोक पुगेर ग्यालेक्सी 4 की सहकर्मी दिलबहादुर केसीले क्यामेरामा कैद गरेका मनोरम दृश्य हेरौं। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स।
मन्त्रालयहरूमा लामो समय नेतृत्वविहीनता र छिटो छिटो मन्त्री हेरफेरले प्रशासनिक संरचना भद्रगोल, सरकार विस्तार राष्ट्रपतिको चुनावपछि मात्र हुने। बैंकहरूको ब्याज वृद्धि र ऋण ताकेतालाई लिएर विरोध गर्ने क्रम बढ्यो। ऋण नतिर्न विभिन्न ठाउँमा सङ्गठित अभियान, अर्थशास्त्री भन्छन् वित्तीय अराजकताको जोखिम। काङ्ग्रेस सांसद टेकबहादुर गुरुङ भ्रष्टाचार मुद्दामा दोषी ठहर, फागुन 25 गते सजाय सुनाइने। दिल्लीका उपमुख्यमन्त्री सिसोदियालाई सीबीआईले नियन्त्रणमा लिएपछि भारतको राजनीति तरङ्गित, केन्द्र सरकारको तानाशाही कदम भन्दै आम आदमी पार्टी विरोधमा। र 19 वर्ष मुनिको आइसिसी विश्वकप एसिया क्षेत्र छनौटमा नेपालको लगातार चौथो जित, मलेसिया 10 विकेटले पराजित। अब युएईलाई हराए विश्वकप खेल्न पाउने। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.